र हेर्नुहोस् यहाँ चाहिँ मैले एपिस सेराना जातको मौरी एउटा पक्रेर लगाइदिएको, त्यसले चाहिँ घार मन पराएको जस्तो अवस्था छ। यहाँ साथीहरू बोलाइरहेको छ। हुन त आजको यो क्लाइमेट हेर्नुहोस् अलिकति डिम छ, रात पर्न आँटिरहेको अवस्था छ। हेर्नुहोस् यो र अहिले यिनीहरू नआउनु सक्छ, यो घरभित्र प्रवेश नगर्नु सक्छ। र अहिले प्रवेश गरेन भने पनि यिनीहरू भोलिपल्ट भनौँ न भोलि बिहान चाहिँ यिनीहरू भोलिको दिनमा चाहिँ अवश्य यिनीहरू इन्टर गर्छ यो घरमा। लगभग घार मन पराएको अवस्था छ यो। हेर्नुहोस् र टु एन्ड फ्रो यिनीहरू आउटगोइङ इन्कमिङ गरिरहेको छ। यिनीहरू हेर्नुहोस् मजाले, यिनीहरूको लक्षण चाहिँ एकदमै घार मन पराएको अवस्था जस्तो छ। हेर्नुहोस् यिनीहरू आउटगोइङ इन्कमिङ गरिरहेको छ। ओके, यता पनि घुमिरहेको छ अवस्था। हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ यो यताउति यो घुमिरहेको चाहिँ एकदमै घार मन पराएको हो। यसो हेर्दा चाहिँ यसको सङ्ख्या निकै छ, दायाँ घुमेको हेर्दा चाहिँ। र लगभग र बुजिङ पनि एकदमै हेर्नुहोस्, आवाज सुन्नुहुन्छ तपाईँहरूले, बुजिङको चाहिँ एकदमै साउन्ड निस्किरहेको छ। यसको मतलब यसको आकाशतिर पनि हेर्नुहोस् मजाले यसरी घुमिरहेछ। हेर्नुहोस् घार खोज्ने क्रम चाहिँ एकदमै जारी छ। हेर्नुहोस् माथि रात कालो यसरी उडिरहेको हेर्नुहोस्, देख्नु सक्नुहुन्छ तपाईँहरू। मौरीको सङ्ख्याहरू निकै कलेक्सन भइसकेको अवस्था छ यहाँ। हेर्नुहोस् र यिनीहरूले अब हुनसक्छ साँझ पाएर पनि यिनीहरूले साँझ भन्नाले अलिकति साँझ हुन आँटेको अवस्थामा पनि आउनसक्छ। र मैले भने अहिले आएन भने भोलि बिहान चाहिँ कन्फर्म 100% आउनसक्छ यस्तो अवस्थामा। ओके, र यिनीहरूले घार निरीक्षण गर्दा रात पऱ्यो भने त्यो पनि गर्छ, यदि घार मन पराएको छ भने। ओके, डुट मन पराएको छ भने। र यो मुनि चाहिँ मेरो बन्साई प्लान्टहरू छ। हेर्नुहोस् यसको पनि 1 2 3 स्टेप छ। हेर्नुहोस् यो अलिकति मैला छ। अब एकदम अहिले चाहिँ अब डस्टी मौसम भएको कारणले गर्दाखेरि एकदम पोल्युटेड छ वातावरणहरू, एकदम धुलो उडिरहेको अवस्था हुन्छ अहिले। र हेर्नुहोस् फेरि आउटगोइङ इन्कमिङ गर्दाखेरि मौरी इन्ट्रान्स हुँदा मौरी चाहिँ नयाँ घरमा चाहिँ प्रवेश गर्यो भने एक किसिमको मलाई चाहिँ रमाइलो लाग्छ, एक किसिमको आनन्द महसुस हुन्छ। त्यो आफ्नो आफ्नो चाहिँ विषयको आफ्नो मनपर्ने आफ्नो विषय हो त्यो चाहिँ आफूलाई, होइन। अब यो चाहिँ मलाई चाहिँ आनन्द लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ यसको कमेन्ट पनि तपाईँहरूले दिनुहोला। जो मौरी पालक हुनुहुन्छ अथवा मौरी पाल्न रहर गर्नुहुन्छ उहाँहरूको लागि। यस्तो अवस्थामा चाहिँ यिनीहरू साथी पनि टोकाटोक गर्छ। हेर्नुहोस् कति अवस्थामा यिनीहरूले टोकाटोक गरेर मारामारी पनि चल्छ। यिनीहरू चाहिँ अब यसरी चाहिँ दुलोको छेउमा आएर बुजिङ गरिरहेको अवस्था छ। पखेटा पनि एकदमै फरफराउँछ, पखेटा फरफराएर एकदमै बुजिङको आवाज निकाल्छ, होइन। त्यो चाहिँ यिनीहरूले चाहिँ घार लगभग मन पराएको अवस्था जनाएको यिनीहरूले मन पराएको छ भने यस्तो खालको चाहिँ उनीहरूले चाहिँ आफ्नो हावभावहरू आफ्नो चाहिँ भनौँ जेस्चरिङ भन्छ, आफ्नो हावभावहरू चाहिँ यिनीहरूले चाहिँ त्यस्तै खालको एटिट्युडहरू चाहिँ आफूले एक्सप्रेस गर्छ। एउटा मौरीको विशेषता पनि हो त्यो। हेर्नुहोस् ओके गर्छ त्यो एकदमै रमाइलो अवस्था हो त्यो चाहिँ, यो घार मन पराएको अवस्था। यिनीहरूले पनि एउटा चाहिँ खुसी व्यक्त गरेको हो। यिनीहरूले पनि हामीले चाहिँ एउटा चाहिँ नयाँ वासस्थान भेटायौँ भनेर, किनभने मौरी एकदमै भौतारिरहेको हुन्छ घरको खोजीमा, एकदमै नयाँ घरको खोजीमा एकदमै। र यस्तो खालको घरहरू भेट्दैन यिनीहरूले, होइन, राम्रो खालको। त्यसले गर्दाखेरि यिनीहरू रमाउँछ एकदमै। गर्छ यस्तो आवाज गरेको आवाज निकालिरहेको छ यिनीहरू। ओके, र यो घार वाच गर्ने क्रम चाहिँ अलिकति भनौँ वाच गर्ने क्रम यो सङ्ख्या चाहिँ अलिकति घटेको छ, पहिलाको भन्दा सङ्ख्या अलिक घटेको छ मौरीको। र यसरी चाहिँ हुल पुरै एउटा चाहिँ सङ्ख्या पुरै आउने छ भने चाहिँ हुल नै आउने छ भने चाहिँ यसरी सङ्ख्या लास्टमा चाहिँ अलिक घट्छ। र यसो डुट आफ्नो घरमा हेर्दाखेरि ला मौरीले चाहिँ छोडेछ घार, अब नआउने रहेछ भन्ने खालको महसुस हुन्छ। तर त्यो चाहिँ होइन, यिनीहरू चाहिँ लास्टमा आउँछ। शून्य घार चाहिँ शून्य बनाउँछ, पुरै आउनु छ भने यिनीहरू आउटगोइङ इन्कमिङ गर्दैन, त्यो पनि हो। ओके,
अहिले मौरीको सङ्ख्या एकदमै कम्ती छ। अब डार्क पनि भएको छ र आउनु पनि सक्छ नआउनु सक्छ। अहिले आएन भने भोलि चाहिँ कन्फर्म आउँछ। अहिले हेर्नुहोस् पुरा डार्क, अलिकति डार्क भइसकेको छ अवस्था। हेर्नुहोस् डार्क छ अहिले र यस्तो अवस्थामा अब भोलि पनि आउनु सक्छ। हेर्नुहोस् अहिले खासै मौरी यहाँ अब आउने क्रम पनि एकदम बन्द छ। एउटा दुईटा मात्रै आइरहेको छ। हेर्नुहोस् भित्र एउटा दुईटा मात्रै रहेछ, बाहिर निस्किरहेको छ। हेर्नुहोस् यसरी अहिलेको भन्दा निकै 75% कम भएको छ। ओके दर्शक बिनहरू हेर्नुहोस्, साह्रै धेरै त छैन, थोरै छ मौरीको सङ्ख्या। रात पर्नु आँटेको अवस्था छ र पनि हेर्नुहोस् मौरीले यसरी मन पराएपछि आफ्नो वासस्थानमा नयाँ घरमा प्रवेश गर्न लागिरहेको अवस्था हो। यो चाहिँ हेर्नुहोस् यतिखेर हेर्नुहोस् माथि उडिरहेको छ। हेर्नुहोस् म तपाईँलाई यो दृश्य देखाउँछु। डार्क भइसकेको छ र पनि यो उडेर आइरहेको छ। मौरीको सङ्ख्या त्यति छैन, त्यही पनि यति नै इनफ हुन्छ। यसले राम्रो वर्कआउट गर्छ। अहिले सिजन पनि हो मौरी आउने। ओके हेर्नुहोस् माथि आकाशमा यसरी पुरा भुनभुन गरेर एकदमै बुजिङको आवाज साथ एकदमै यिनीहरूले चाहिँ आइरहेको छ मौरी आफ्नो वासस्थानमा। यसको चाहिँ यहाँनिर हो। हेर्नुहोस् तपाईँलाई योभन्दा अगाडि देखाएँ मैले है। हेर्नुहोस् यसरी मन पराएको छ र चाहिँ म चाहिँ मौरीको नजिक गएर खिचिरहेको छु। हेर्नुहोस् यिनीहरूले यस्तो अवस्थामा हामीलाई चिन्दैन, केही गर्दैन। एकदमै यिनीहरू चाहिँ शान्त स्वभावको हुन्छ यस्तो अवस्थामा चाहिँ। हेर्नुहोस् यिनीहरूले, किनभने यिनीहरू चाहिँ एकदमै भत्तरिरहेको हुन्छ आफ्नो नयाँ घरको खोजीमा र यिनीहरूले कतिखेर चाहिँ आफ्नो घर चाहिँ पत्ता लगाउनु र त्यहाँनिर चाहिँ आफूले व्यवस्थित तरिकाले बस्नु भन्ने यिनीहरूको चाहिँ धोको हुन्छ। र यिनीहरूले चाहिँ हेर्नुहोस् आफ्नो नयाँ घरमा प्रवेश गरिएको अवस्था। यिनीहरू एकदमै रमाएर खुसी साथ यिनीहरूले चाहिँ स्वागतपूर्ण यिनीहरू यसरी चाहिँ आइरहेको छ। हेर्नुहोस् मौरीहरू हेर्नुहोस् निकै आवाज पनि राम्रो, एकदमै सुन्दर आवाज आइरहेको छ बुजिङको। हेर्नुहोस् यतिखेर यिनीहरू एकदमै शान्त स्वभावको हुन्छ, एकदमै नजिकबाट खिचिरहेको छ। हेर्नुहोस् एकदमै नजिक यसरी र पनि हामीलाई चिल्दैन। हेर्नुहोस् किनभने यिनीहरू अहिले शान्त स्वभावको हुन्छ यिनीहरू, किनभने यिनीहरू एकदमै शान्त भएको हुन्छ यस अवस्थामा। यिनीहरूले जब हामीले चाहिँ यिनीहरूले बनाएको घर चातालाई हामीले चलाइदियो भने मात्रै यिनीहरूले टोक्ने हो, एग्रेसिभ हुने हो। किनभने तिनीहरूले स्वाभाविक हो हामीलाई टोक्नु पनि। यिनीहरूले चाहिँ त्यस अवस्थामा एकदमै मेहनत गरेर अति दुःख कष्टको साथ उनीहरूले महहरू कलेक्सन गरेको हुन्छ, आफ्नो चाकाहरू बनाएको हुन्छ होइन, अब व्याक्स बिल्डअप गरेको हुन्छ। त्यसले गर्दाखेरि रिसाउनु पनि स्वाभाविक हो। र यतिखेर चाहिँ हामीलाई चिल्दैन, एकदमै शान्त स्वभावको हुन्छ। हेर्नुहोस् यसरी मैले खिचिरहेको छु। हेर्नुहोस् यसरी हेर्नुहोस् नजिकबाट यसरी हेर्नुहोस् भुनभुनाइरहेको छ एकदम बुजिङ एकदमै। हेर्नुहोस् आकाशमा अझै छ मौरीहरू। हेर्नुहोस् यसरी हेर्नुहोस् म यसरी छुइरहेको छु। हेर्नुहोस् यसरी औँलामा हेर्नुहोस् यसरी म भित्र घुसाइरहेको छु र पनि यिनीहरू चिल्दैन यतिखेर। हेर्नुहोस् मलाई चिल्दैन। हेर्नुहोस् मेरो औँला हेर्नुहोस् दुलो भित्रै छ। हेर्नुहोस् रे पनि चिल्दैन हामीलाई। एकदमै यतिखेर यो शान्त स्वभावको हुन्छ यिनीहरू, हामीलाई केही गर्दैन। यिनीहरू पनि एकदमै संवेदनशील हुन्छ। यिनीहरू एकदमै धेरै बाठो हुन्छ। हेर्नुहोस् यिनीहरू पनि सामाजिक प्राणी हो यिनीहरू। हेर्नुहोस् दुलो चाहिँ एकदमै ठुलो छ, त्यसले हरहर्ती पसिरहेको अवस्था। यो चाहिँ हेर्नुहोस् दुलो ठुलो भएको कारणले हरहर्ती पसिरहेको छ। हेर्नुहोस् रानी चाहिँ लगभग पसिसक्यो होला। मैले अलिकति बाहिर खिच्दाखेरि रानी चाहिँ लगभग यिनीहरू लास्टमा पस्छ। भनौँ न 50-60% जब मौरीहरू भित्र प्रवेश गर्छ घरमा अनि मात्रै चाहिँ रानी चाहिँ भित्र प्रवेश गर्छ भनौँ न। त्यसरी दुलो ठुलो छ। हेर्नुहोस् दुलो ठुलो छ एकदमै। यहाँ माथि पनि यस्तो पनि बस्छ कुनै बेला आएर माथि पनि, तर माथि बसिरहेको अवस्था छैन, मैले देखिरहेको अवस्था छैन यसलाई। ओके रानी यसरी म प्रत्यक्ष खिचेर देखाउँ भन्ने मेरो पनि हेतु थियो यसरी बस्दै गरेको अवस्थामा, त्यो तर देखिरहेको छैन मैले। ओके अब लगभग माथि खासै छैन, लगभग यिनीहरू बसिसक्यो। यति सङ्ख्याले पनि लगभग इनफ हुन्छ
छिट्टो वर्कआउट गर्छ यिनीहरूले। अब रानी प्रवेश गरेको भित्र लगभग यिनीहरूले अब होइन अब चाहिँ 8-10 दिनदेखि अन्डा दिन सुरु गरिहाल्छ। हेर्नुहोस् 8-10 दिनदेखि 15 दिनसम्म यिनीहरूले एकदमै रानीले पनि भनौँ न अन्डा दिन सुरु गरिहाल्छ, वर्कआउट एकदमै गर्नु सुरु गरिहाल्छ। यसरी भरसक यिनीहरू चाहिँ अब अलरेडी रानी चाहिँ अब पहिल्यै नै अब चाहिँ होइन अन्डा दिने लायकको भएर भनौँ न प्रेग्नेन्सी भएर आएको हुन्छ, त्यस्तो पनि अवस्था पनि हुन्छ। ओके त्यो पनि हुन्छ। र नयाँ घरबाट इमिडिएटली त्यसरी छुटेको हो भने चाहिँ 10 दिनदेखि 15 दिनसम्म यिनीहरूले चाहिँ भनौँ न 10 दिनदेखि 15 दिनभित्रमा चाहिँ रानोले चाहिँ अन्डा दिन सुरु गरिहाल्छ। ओके त्यो हो। हेर्नुहोस् मजाले अब यसरी आएको छ। आज चाहिँ एकदमै अब यति सङ्ख्याले पनि एकदमै वर्कआउट छिटो गर्छ, किनकि यो त सिजन हो। अब यतिखेर सिजन हो, एकदमै फुलहरू चाहिँ फुल्ने सिजन हो यतिखेर, र यिनीहरूले चाहिँ एकदमै छिटो वर्कआउट काम गर्छ भनौँ न। र यसरी तपाईँहरू पनि यसरी चाहिँ घार बनाएर यसरी चाहिँ राख्नुहोस्, एकदमै ऋतु घार। र ऋतु घारमा तपाईँले यसरी चाहिँ होइन अब यसरी प्रायः चाहिँ मिलिफेर चाहिँ आउँदैन बस्दैन हतपत होइन। अब सेरानाहरू चाहिँ हामीले यसरी चाहिँ सेरेन जातको मौरी भनौँ, लोकल मौरी रैथाने मौरी चाहिँ हामीले चाहिँ यसरी चाहिँ राख्न सकिन्छ। यसरी चाहिँ नयाँ घरमा प्रवेश गराउन सकिन्छ। तपाईँले यो कार्य गर्नुहोस्। ओके लगभग पसिसक्यो। ओके पसिसकेको अवस्था भनौँ न, यो चाहिँ अब ठेगान लागिसकेको अवस्था यिनीहरू। अब भोलि बिहानदेखि यिनीहरूले पुरा वर्कआउट गर्न थाल्छ, एकदमै हार्ड वर्क गर्न थाल्छ यिनीहरूले आफ्नो चाहिँ सन्तान वृद्धि गर्नको लागि, व्याक्स एकदमै वृद्धि गर्नको लागि व्याक्स बिल्डअप गर्न सुरु गरिहाल्छ भोलिदेखि। अब यिनीहरूले र यिनीहरूले व्याक्स चाहिँ अब बोकेर ल्याउँदैन, यिनीहरूले व्याक्स चाहिँ आफूले स्वयं क्रिएट गर्छ भित्रै, बाहिरदेखि बोकेर ल्याउँदैन। यिनीहरूले बोक्ने जति भनेको यिनीहरूले चाहिँ अब चाहिँ पोलेनहरू मात्र हो बोकेर ल्याउँछ, र बच्चाको लागि आफू खानको लागि यसरी ल्याउने हो पोलेनहरू चाहिँ। ओके पोलेन मात्रै बोक्छ यिनीहरूले, व्याक्स चाहिँ आफै सेल्फ बिल्डअप गर्छ भित्र, भोलिदेखि एकदमै वर्कआउट गर्न सुरु गरिहाल्छ यिनीहरूले चाकहरू। ओके देन यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यसरी मौरी प्रवेश गरेको होइन माइग्रेसन भएको यो भिडियो तपाईँलाई मैले यसरी चाहिँ अपलोड गरेँ, तपाईँलाई यो भिडियो चाहिँ अपलोड गरेर तपाईँलाई देखाएँ। यो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई प्लिज मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलको लागि हजुरहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। ओके बाई, सी यू।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.